नमस्कार, मास्क खोल्नु मिल्छ? यति बेला डाक्टर तोशिमा कार्कीको विजयोत्सव समारोहमा हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ? एकदम खुसीको अनुभव भइरहेको छ। यो पुरै देशलाई, यो हाम्रो परिवारलाई मात्रै नभइकन पुरै देशलाई एकदमै एकदमै खुसी जान्ने कुरा छ, होइन? त्यही हाम्रो परिवार भन्नुभयो तपाईँ, डाक्टर तोशिमा कार्कीको बहिनी बहिनी पर्नुहुन्छ। दिदी आज सांसद बन्नु भएको छ, डक्टर हुनुहुन्थ्यो, अहिले पनि डक्टर नै हुनुहुन्छ। उहाँ राजनीतिमा उहाँले यो खालको उचाइ प्राप्त गर्नु होला भनेर कहिले सोच्नु भएको थियो? तर अलिअलि फ्यामिलीमा, लाइक हाम्रो फ्यामिलीमा सबैभन्दा धेरै पढ्ने, धेरै ट्यालेन्टेड, एकदमै बाहिरको माहौलदेखि सबै बुझेर देशको लागि अलिअलि अलिअलि कन्ट्रिब्युसन गर्दै सोसल वर्कहरू पनि गरिराख्नुहुन्थ्यो उहाँले। सो अनि हामीलाई माइन्डमा चाहिँ थियो कि उहाँ ठुलै गर्नुहुन्छ, केही देशको लागि केही हेल्प गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भनेर। जस्तो दिदी यति बेला दिदीले जुन खालको स्थान प्राप्त गर्नुभयो नि, ठुलो मतान्तरका साथ जित्नु भएको छ, यति ठुलो मतान्तर कायम होला भन्न लागेको थियो? त्यो सुरुमा चाहिँ लागेको थिएन, हामीलाई चाहिँ अलिकति डरै लागेको थियो, होइन? हामी जित्नुहुन्छ भन्ने चाहिँ हामी पूर्ण एकदम नै विश्वासमा थियौँ, तर यत्रो धेरै डिफ्रेन्स गरेर जित्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको थिएन सुरुमा चाहिँ। तर जित चाहिँ अवश्य हाम्रै छ, हाम्रो घन्टीकै छ भन्ने चाहिँ थियो। उहाँले उम्मेदवारी दिँदै हुनुहुन्थ्यो नि, उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ ला हार्नु हुने हो कि दिदी, डक्टर आफ्नो जुन पेसामा हुनुहुन्थ्यो त्यो बाटो यतातिर नलागे हुन्थ्यो नि भन्ने चाहिँ लागेको थियो? त्यो चाहिँ लागेन, त्यो लागेन। उहाँ पहिल्यैदेखि नै यस्तै हुनुहुन्थ्यो, त्यही भएर हजुर। थप के भन्न चाहनु? हामी एकदम खुसी छौँ, घन्टी जिन्दाबाद यही भन्न चाहन्छु। दिदी सरकारमा गएको देख्न चाहनुहुन्छ? एकदमै एकदमै एकदमै। के बनेको देख्न चाहनुहुन्छ? हामी त स्वास्थ्य मन्त्री, भर्खरै मात्रै हामीले डाक्टर तोशिमा कार्कीको बहिनीसँग कुराकानी गरेका थियौँ। उहाँ भन्दै हुनुहुन्थ्यो कि दिदीले जुन खालको मतान्तर कायम गर्नुभयो, यति ठुलो मतान्तर चाहिँ दिदीले कायम गर्नु होला भन्ने हामीलाई लागेको थिएन, उहाँ यसो भन्दै हुनुहुन्थ्यो। र दिदीलाई म स्वास्थ्य मन्त्रीका रूपमा देख्न चाहन्छु भन्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, यति बेला विजयोत्सव समारोह जो चलिरहेको छ, स्वतस्फूर्त रूपमा विभिन्न क्षेत्रबाट यो ललितपुर क्षेत्र नम्बर 3 आइरहनु भएको छ। डाक्टर तोशिमा कार्कीका समर्थकहरू, शुभेच्छुकहरू, उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ। डाक्टर तोशिमा कार्कीलाई अब कुन रूपमा देख्न चाहनुहुन्छ भनेर सोधिरहेका छौँ। यही सोध्ने क्रममा उहाँसँग म सोध्दैछु। दिदी नमस्कार, धन्यवाद। हातमा माला लिएर आउनु भएको छ, यो डाक्टर तोशिमा कार्कीका लागि ल्याउनु भएको माला। अब डाक्टर तोशिमा कार्कीलाई कुन रूपमा देख्न चाहनुहुन्छ तपाईँ? अब सक्षम नेतृत्व गर्ने एउटा युवा भनेर देख्न चाहन्छु म। जस्तो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँले जित्नु भएको छ, कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा गइदिइहाल्योस् भनेर भनिरहनु भएको छ, कतिपयले होइन जान हुँदैन भनेर भनिरहनु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? अझै हाम्रो बेला भएको छैन कि जस्तो लाग्छ मेरो विचारमा। अझै अब हाम्रो आधिकारिक निर्णय अझै केही पनि भएको छैन, होइन? अब भर्खर हामी एउटा सङ्गठनको विस्तारमा र पहिलो चुनावमा भाग लिइरहेका छौँ। अब यो हाम्रो पार्टीले नै पछि निर्णय गर्छ, त्यो कुरा हामी पछि राख्ने हो, सरकारमा जाने नजाने। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी विभिन्न समर्थकहरूसँग कुराकानी गरिरहेको छौँ, उहाँसँग म कुरा गर्दैछु। दिदी नमस्कार। नमस्कार। यहाँ हातमा यो पुष्पगुच्छा लिएर बसिरहनु भएको छ। डक्टर तोशिमा कार्की सांसद भइसक्नु भयो, अब उहाँलाई थप कुन रूपमा देख्ने इच्छा छ? अब हामीलाई अब युवाको खाँचो थियो, अब युवाले राम्रो गरून्, अब उहाँले अब हाम्रो देशको विकास राम्रोसँग होस्, यस्तो भ्रष्टाचारी केही नहोस्, हामीलाई त त्यही चाहन्छ। मन्त्रीका रूपमा हेर्ने इच्छा छ उहाँलाई? हजुर। कुन मन्त्री बनेको देख्न चाहनुहुन्छ? हामीलाई त स्वास्थ्य मन्त्री बनेकै राम्रो लाग्छ। स्वास्थ्य मन्त्री बनिदिनुहोस्। हजुर। अरू थप? अब डक्टर पनि हो, डक्टरले अब सबैतिरको उ गर्नुहुन्छ नि त, उहाँले स्वास्थ्य मन्त्री भयो भने एकदम राम्रो हुनुहुन्छ। हस्, धन्यवाद यहाँलाई। हामी उहाँका समर्थक शुभेच्छुकहरूसँग कुराकानी गरिरहेछौँ। म यहाँ एकजना दिदीसँग कुरा गर्दैछु, उहाँसँग हामी यो भिडम भिडमा छौँ। दिदी नमस्कार। नमस्कार। तपाईँ कहाँदेखि आउनुभयो? म सानेपा। सानेपाबाट। डक्टर तोशिमा कार्कीले जुन मतान्तरका साथ जित्नु भयो नि, ठुलो मतान्तर छ, यति ठुलो मतान्तर कायम होला भन्ने लागेको थियो? थियो सर, किनभने जनताले अब परिवर्तन चाहेका छन् नि त। जनताहरू धेरै पहिला पुरानो पार्टीहरूसँग वाक्क भएर अब जनताले परिवर्तन चाहेको भएर चाहिँ जनता सबै मत चाहिँ तोसिमामै आयो।
डाक्टर तोशिमा कार्की लाइक हामीले जति पनि यो विजयोत्सव यो समारोहमा आइरहेकाहरूलाई सोध्यौँ अब थप के रूपमा देख्न चाहनुहुन्छ भन्दा कतिपयले हामी स्वास्थ्य मन्त्रीका रूपमा भन्नुभयो कतिपयले गृहमन्त्रीका रूपमा भन्नुभयो तपाईँ चाहिँ कुन रूपमा देख्न चाहनुहुन्छ हामी म चाहिँ उहाँलाई अब यो स्वतन्त्र रूपमा जुन जनतासँग हुनुहुन्छ उहाँ त्यही रूपमा नै अगाडि बढेर र देशको विकासको लागि अझ अगाडि बढेको देख्न चाहन्छु म मन्त्री बनिहाल्नुहोस् भन्ने लागेको छ कि छैन छ स्वास्थ्य मन्त्री जुन जुन क्षेत्रमा उहाँ हुनुहुन्छ त्यसैमा चाहिँ उहाँ अगाडि बढ्नु भयो भने उहाँ सफल हुनुहुन्छ पनि धन्यवाद यहाँलाई म यहाँसँग सोध्दैछु नमस्कार नमस्कार डाक्टर तोशिमा कार्की विजय भइसकेपछि तपाईँ राष्ट्रिय झन्डा घन्टी माला सहित उपस्थित हुनुभएको छ कस्तो अनुभूति भइरहेछ एकदमै हर्ष उल्लास भएको छ गर्व पनि एकदम आफूलाई गर्व महसुस भएको छ कि देशले चाहिँ एउटा पढे लेखेको एकदम योग्य युवा पाएको छ उहाँ जति बेला निर्वाचनको मैदानमा हुनुहुन्थ्यो त्यति बेला उहाँले जित्नुहुन्छ भन्नेमा तपाईँ कतिको ढुक्क हुनुहुन्थ्यो अन्तर्मन एकदम विश्वस्त थिएँ म त सुरुमा म जब उहाँसँग मेरो आमुन्ने सामुन्ने भेट भयो होइन उहाँलाई मैले तपाईँले जित्नुहुन्छ भनेको थिएँ तपाईँ डाक्टर तोशिमा कार्कीलाई कहिलेदेखि चिन्नुहुन्थ्यो यही यो उहाँ चाहिँ उम्मेदवार भइसकेपछि घर दैलो कार्यक्रममा मात्र चिनेको हो होइन जब उहाँसँग पहिलो जुन अन्तर्क्रिया भएको थियो त्यति बेला नै उहाँको एउटा फेसको चमक हेरेर उहाँको त्यो आँखा पढेर नै उहाँले जित्नुहुन्छ भन्ने मलाई एकदम थियो तपाईँ उहाँको घर दैलो अभियानमा नि सहभागी हुनुभयो सहभागी कहिले काहीँ भयो सधैँ त भएन होइन कहिले काहीँ भयो उहाँले ठुलो मतान्तरका साथ जित्नु भएको छ ललितपुर क्षेत्र नम्बर 3 उहाँका प्रति तपाईँको अपेक्षा के छ यो क्षेत्रका मतदाताहरूको अपेक्षा के छ सर्वप्रथम त अब अहिले एउटा युवाले देश हुन त उहाँले कुनै सरकार बनाउन सक्नुहुन्न होइन तर खबरदारी चाहिँ गर्न सक्नुहुन्छ अर्को कुरा अब एउटा युवाको हातमा परेको छ जित्नु भएको छ होइन उहाँले स्वास्थ्य शिक्षा बाटोघाटो पानी खानेपानीमा चाहिँ परिवर्तन ल्याउनुहुन्छ भन्ने एकदमै आशा छ हस् धन्यवाद दर्शकवृन्द यति बेला हामी ललितपुर क्षेत्र नम्बर 3 डाक्टर तोशिमा कार्कीको विजय भइसकेपछि उहाँका शुभेच्छुक समर्थकहरूसँग कुराकानी गरिरहेका छौँ उहाँका बुबा आमा पनि यहाँ हुनुहुन्छ उहाँका बुबा आमाहरूसँग पनि हामी कुराकानी गर्छौँ हामी यहाँ देखिरहेका छौँ उहाँका समर्थकहरू हामी लाग्दैछौँ नमस्कार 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 धन्यवाद डाक्टर तोशिमा कार्कीको विजय पछिको यो जुन माहौल यति बेला हामी देखिरहेछौँ तपाईँ के भन्न चाहनुहुन्छ म चाहिँ नि उहाँलाई अब के भन्न चाहन्छु भने जुन किसिमले जनताले उहाँलाई जुन आदर सम्मान माया दिनुभएको छ त्यो किसिमको चाहिँ नि सेवा उहाँले गर्नुहुनेछ गर्नुहुन्छ एकदम विश्वस्त छ हामीले उहाँलाई के भनेर काउन्सिलिङ गरिरहेका छौँ भने जुन दिन नोमिनेसन भएको थियो हामी त्यो दिनदेखि नै उहाँको पक्षमा प्रचार प्रसार गर्न उहाँको कार्यकौशलताको विषयमा सबैलाई जानकारी गराउँदै हामी आएका छौँ बिचमा उहाँको उम्मेदवारी खारेजी पनि भएको थियो सर्वोच्च गएर फेरि उहाँ चुनावी मैदानमा आउनुभयो र अहिले जित्नु पनि भयो त्यो बिचमा तपाईँहरूलाई कस्तो लागिरहेको होइन यस्तो थियो हामी विश्वस्त थियौँ किनभने यो सर्वोच्चले जे गर्यो नि झन् उहाँलाई माथि उचाइमा पुऱ्याइदियो कि किनभनेदेखि मान्छेलाई त कन्फ्युजन जुन मान्छेलाई दियो नि सरकारले गलत गर्यो है गलतको मान्छेको चाहिँ यो शिकार बनाउन लाग्यो भनेर मान्छे त झन् उत्साहित बढ्दा भए त्यसले गर्दाखेरि झन् 20,000 जित्यो भने झन् अहिले 31,000 पुऱ्याइदियो त्यो सर्वोच्चलाई धन्यवाद सर्वोच्चलाई धन्यवाद निर्वाचन आयोगलाई पनि धन्यवाद किन भन्नुहुन्छ भने उहाँलाई त यो सक्षम छैन यो झुटा हो होइन फेक हो यो उहाँले चाहिँ नि झुट बोलेर चाहिँ नि एउटा गुमराह गर्नुभएको छ भने जुन एउटा किसिमको उसलाई गरेको थिएँ तर त्यो त भएन नि निष्पक्ष त देखियो नि सत्य के हो भन्ने कुरा पनि देखियो होइन धन्यवाद यहाँलाई दर्शकवृन्द उत्साहपूर्ण जुन उपस्थिति यति बेला मतदाताहरूको रहेको छ यहाँ उहाँका समर्थक शुभेच्छुकहरूको रहेको छ म अर्का एकजनासँग कुराकानी गर्दैछु नमस्कार नमस्कार हातमा अबिर छ माला छ होइन फुल ल्याउनु भएको छ डाक्टर तोशिमा कार्कीको विजयबाट तपाईँ उत्साहित हुनुहुन्छ तपाईँलाई उहाँले जित्नुहुन्छ भन्ने लागिरहेको थियो कि थिएन 100% उहाँका प्रति यति बेला तपाईँको अपेक्षा के छ एकदम धेरै अपेक्षा छ होइन उहाँले जित्नुभयो एकदम खुसी लागेर चाहिँ सबभन्दा खुसी अघि त खुसीको आँसु रोकेन होइन जित्यो भने चाहिँ अहिले चाहिँ एकदम अपेक्षा भनेको शिक्षा स्वास्थ्य जे होस् गाउँ गाउँमा देश देशमा चाहिँ राम्रो शिक्षा स्वास्थ्य होस् होइन कोरोना काल जस्तो एउटा मास्क नपाएर होइन जनताहरूलाई ऊ नहोस् औषधि सिटामोल ठाउँ ठाउँमा पाओस् म चाहिँ उहाँ चाहिँ स्वास्थ्य मन्त्री भएको हेर्न चाहन्छु
डाक्टर तुसिमा कार्कीलाई स्वास्थ्य मन्त्रीका रूपमा देख्ने तपाईँको इच्छा छ? हजुर, पढे लेखे त्यो एकदम। बस यहाँलाई धन्यवाद। म अर्को एकजना दिदीसँग कुराकानी गर्दैछु, उहाँ बोल्न चाहनु भएन। नमस्कार। नमस्कार। तपाईँ माला यो फुल लिएर आउनु भएको छ, खादा लिएर आउनु भएको छ। डाक्टर तोसिमा कार्कीका प्रति अब निर्वाचित भइसकेपछि तपाईँको अपेक्षा के छ? उहाँले अब जनतालाई सबैलाई समान रूपमा हेर्नु पर्यो, होइन, शिक्षा, रोजगार, खानेपानी, स्वास्थ्य सबै हेर्नु पर्ने हुन्छ उहाँले। हस्, धन्यवाद। हामी डाक्टर तोसिमा कार्कीका समर्थक शुभेच्छुकहरूको अब उहाँका प्रतिको अपेक्षा के छ, कुन रूपमा डाक्टर तोसिमा कार्की अगाडि बढ्नुहोस् भन्ने उहाँहरू चाहनुहुँदो रहेछ, हामी यो सोधिरहेका छौँ। यहाँहरू देखिरहनु भएको छ, यता घन्टी बजिरहेको छ, नाचगान चलिरहेको छ, डाक्टर तोसिमा कार्कीको विजय उत्सव यसरी मनाइँदैछ।